ए घन्टे साथीहरु कता गयो? आऊ यता सुन आऊ। जे जस्तो भयो रवि लामिछानेको क्रेज चाहिँ घटेको छैन के, उल्टो बढेकै छ। तर एउटा कुरा रवि दाइ प्रष्ट पार्नु त मैले नबुझेको कुरा के यार। तपाईलाई यो एमाले कांग्रेस माओवादीका यी झोलेहरुले यो सहकारीको घाँडो त्यो यत्रो भिडाइदिए कि घाँटीमा त्यो जिन्दगीभर गड्याङ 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 बजिरहन्छ, यो जानेवाला छैन। तर यी साला पाठकहरु पनि चोखा छैनन्। सहकारीका यिनी झन् महानायक हुन् भन्ने कुरो सबैलाई प्रष्ट थाहा छ। यी झन् महा ठुला ठग हुन् भनेर। तर यी सहकारी पीडितलाई सोध्यो भने तिम्रो पैसा कति जम्मा थियो, कति ठग्यौ भने जो पनि करोडका कुरा गर्छन्। 2 करोड, 5 करोड, 10 करोड, 12 करोडको कुरा गर्छन्। अनि एमाले कांग्रेस माओवादीका झोलेहरूले के भन्छन् भनेपछि दिनभरि दोकान केरा बेचेको र अनि मकै पोलेर जम्मा गरेको पैसा, सहकारीको पैसा खाइदियो रवि लामिछानेले, ठग्दियो भन्छन्। होइन साले भोसडियो ल भन त, यो कुन जातको मकै र केरा बेच्यो भनेपछि अनि सहकारीमा करोडका करोड पैसा जम्मा गर्न सकिन्छ ल भन त। भोलिदेखि म पनि त्यही गर्न जान्छु यार। तिमीहरूले पनि चाहिने ट्याग त लगाइदेऊ न यार। लुटेर ल्याएर राखेको पैसा सहकारीमा थियो, रवि लामिछानेले खाइदियो भन बरु, यो चाहिँ सुहाउँछ। यो मकै पोलेर अनि त्यो करोडका करोड पैसा सहकारीमा जम्मा हुन्छ, यो पनि चाहिने गफ त देऊ न यार तिमीहरूले पनि। ल घन्टे साथीहरु यसको कुरा निकालो तिमीहरूले। अब केही भनिदियो भने तिमीहरू पनि बरक बरक गर्छौ। चाहिने कुरो यथार्थै कुरो गर्नुपर्छ है। यो मकै पोलेर चाहिँ सहकारी करोडका करोड चाहिँ हुन्न। त्यो करोड पैसा जम्मा गर्ने पनि त्यसले पनि लुटेर ल्याएको हो या त्यसले 2 नम्बरी गरेर ल्याएको, यो कुरा चाहिँ प्रष्टै हो। ल घन्टे साथीहरु अब निकालो यो कुराको आवाज।